त्यो सबै सचिवज्यू मन्त्रीजीले नै थाहा होला, तर त्यो सबै चुनौती बावजुद पनि आज धेरै समय अन्तरालपछि एउटा कार्यक्रम गरेर भए पनि हाम्रो खेलाडीहरूले हौसला पाउनु भएको छ। नेपालको भोलि अन्तिम म्याच हामी खेल्न गइरहेका छौँ र म्याच खेल्नुभन्दा अगाडि जुन वर्ल्ड कपको क्वालिफाई भएको पैसा चाहिँ कहिले आउँछ भन्ने धेरै जस्तो कार्यक्रमहरूमा हाम्रो क्याप्टेन लगायत सबैले नेपाल क्रिकेट सङ्घलाई पनि धेरैचोटि क्वेसन्सहरू गरिराख्नुहुन्थ्यो, तर मलाई लाग्छ यो प्रश्नको जवाफ आज उहाँहरूले पाइसक्नु भएको छ र त्यो सँगसँगै आगामी दिनमा नेपाली क्रिकेटले र नेपाली खेलकुदले नै जुन क्षमता देखाएको छ यो यस्तो क्षेत्र हो जहाँ आजको दिनसम्म लगानी भएको पनि छैन जति हुनुपर्ने हो र जुन सोच विचारका साथ खेलमा लागेर आफ्नो जीवन समर्पित गर्छु भनेर लाग्नुभएको छ सम्पूर्ण खेलाडीहरूलाई, पूर्व खेलाडीहरू अहिले खेलिरहेको खेलाडीहरूलाई पनि, एउटा आफै पनि खेलाडी भएको हिसाबले थ्याङ्क यू। यो कमिटमेन्ट, यो प्यासन, यो डेडिकेसन निरन्तर रूपमा रही राखिराख्नु होला। हामीले एज प्लेयर्स कमाउने भनेको त्यो माया हो, त्यो स्नेह हो, त्यो त्यसको कुनै मूल्याङ्कन छैन, त्यसको कुनै भनौँ न शब्दहरू छैनन्। आज नेपाल विश्वकप खेल्दाखेरि जुन माया हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पाएका छौँ त्यो मायाले मलाई लाग्छ अहिलेको जेनेरेसन मात्र होइन अब आउने अर्को कयौँ पुस्ताहरूलाई पनि क्रिकेटमा लागेर केही भविष्य सुरक्षित गर्न सक्छु भन्ने खालको एउटा ठुलो मोटिभेसन हामी सबैले पाएका छौँ र नेपाल क्रिकेट सङ्घको तर्फबाट नेपाली क्रिकेटलाई अझ व्यवस्थित गर्नको लागि के कस्तो कुराहरू गर्नुपर्ने छ त्यसमा राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालयदेखि लिएर नेपाल सरकारको प्रमुख भूमिका हुनेछ। नेपाल विश्वकप खेल्नको लागि 10 वर्ष कुद्नु पर्यो हामी आशा गर्नेछौँ र टिममा भरोसा पनि छ कि नेपाल फेरि विश्वकप खेल्नको लागि, फेरि एसिया कप खेल्नको लागि 10 वर्ष कुर्नु नपरोस्। त्यो 10 वर्षको ग्याप कम गर्नको लागि अहिलेदेखि नै हामी घरेलु क्रिकेटको संरचना जुन एकदम महत्त्वपूर्ण पक्ष हो कुनै पनि खेल विकास गर्नको लागि, त्यो पक्षलाई कसरी बलियो बनाउनुपर्छ भनेर हामी अघि बढ्नुपर्छ। त्यसमा सम्पूर्ण हाम्रो खेलकुद क्षेत्रका स्टेक होल्डर्सहरू, माननीय ज्यूहरू, सचिवज्यूहरू लगायत सबैजनाको पहलले चाँडै नै नेपाली खेलकुदले र नेपाली क्रिकेटले पनि छुट्टै एउटा ऊर्जा पाउनेछ भन्दै आज हामी सम्पूर्ण खेलाडीहरूलाई, सम्पूर्ण क्रिकेट सङ्घलाई र क्रिकेटसँग सम्बन्धित सबैले सम्मानित गरिदिनु भएकोमा र एकैचोटि यति धेरै रकम सायद पहिलोचोटि इतिहासमा कुनै खेलले पाएको होला, त्यसको लागि पनि मलाई लाग्छ खेलाडीहरू यदि आफ्नो खेलमा लागिराख्नु भएको छ भने राम्रो गर्नुहुन्छ भने राज्यले यहाँलाई सम्मान गर्ने नै छ, तर त्यो सम्मानको लागि गर्नुपर्ने मेहनत। आजको दिन साउथ अफ्रिकाका हरेक जनताले नेपाल भन्ने देश सम्झिँदा एकचोटि झस्क्यो होला, एक रनले हारे। एउटा खेलमा एउटा खेलाडीलाई तैँले गर्दा हारिस भन्न मिल्छ? मिल्दैन नि। आज नेपाल विश्वकप खेल्दाखेरि जुन माया हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पाएका छौँ, सक्छौँ। जब हामी भित्रीदेखि लाग्छौँ तब हामी सक्छौँ। बरु गाली हामीलाई नै गर्नुहोस्, तर त्यो खेलाडीको त्यतिखेरको मनोविज्ञानलाई त्यसरी खेलाची नगरिदिनुहोस्। नेपाल विश्वकप खेल्नको लागि 10 वर्ष कुद्नु पर्यो हामी आशा गर्नेछौँ र टिममा भरोसा पनि छ र 10 वर्ष पछाडि साँच्चीकै नेपाली क्रिकेट टिम अहिले वर्ल्ड कपमा पुग्ने स्थिति जो निर्माण भएको छ, म सबै क्रिकेटको होल टिमलाई निकै हामीले देखिराखेका छौँ। ठुला ठुला अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना गरेर हिजो क्रिकेट जितेन, अघि हाम्रो सचिव साहबले भन्नुभएको छ, तर 2 अर्ब विश्वका मान्छेले नेपाली झन्डा देखे, नेपाली गान पनि त सुने नि। एउटा इस्टिमेट के गरिएको छ भन्दाखेरि विश्वका 25% मान्छेहरूले लाइभ हेरेका थिए, लगभग 2 अरब मान्छेले त्यो कार्यक्रमहरू लाइभ हेरेका थिए। त्यो लाइभ हेर्ने बेलामा चाह्यो भने, एउटा नेतृत्वले चाहना राख्यो भने, काम गर्ने हुटुटी राख्यो भने त्यो सक्दो रहेछ भन्ने कुराको प्रमाणित गरिदिन हो। तैँले एउटा स्टेडियम त बनाउन सकेनस् भन्छ, 3 महिनामा कसरी मन्त्री आफै गरेर बना भने हो कि? भोलि अन्तिम म्याच हामी खेल्न गइरहेका छौँ र म्याच खेल्नुभन्दा अगाडि जुन वर्ल्ड कपको क्वालिफाई भएको पैसा चाहिँ कहिले आउँछ भन्ने धेरै जस्तो कार्यक्रमहरूमा हाम्रो क्याप्टेन लगायत सबैले नेपाल क्रिकेट सङ्घलाई पनि धेरैचोटि क्वेसन्सहरू गरिराख्नुहुन्थ्यो, तर मलाई लाग्छ यो प्रश्नको जवाफ आज उहाँहरूले पाइसक्नु भएको छ। जुन दिन त्यो मेडल जित्दाखेरि झन्डा बोकेर दौडेको भिडियो हेर्दा मेरो आँखामा आँसु आएको क्या, हामी नेपाली वास्तवमा शुक्रबार गर्न पाएको भए चाहिँ केही हुन्थ्यो कि? वेस्ट इन्डिजबाट राम्रो मेसेज त राम्रै आएको छ, नराम्रो मेसेज आएको होइन। सबै नेता एक ठाउँमा आएर खेलाडीलाई बधाई दिने एउटै बिदा भने हाम्रो यही रहन्छ त,
खेलकुदले कतिलाई जोड्यो हेर्नुहोस् त सोच विचारका साथ खेलमा लागेर आफ्नो जीवन समर्पित गर्छु भनेर लाग्नु भएको छ सम्पूर्ण खेलाडीहरूलाई पूर्व खेलाडीहरू अहिले खेलिरहेको खेलाडीहरूलाई पनि एउटा आफै पनि खेलाडी भएको हिसाबले फ्लडलाइट किन बनेन मन्त्री भएर फ्लडलाइट एउटा राख्न सकेनस् भनिरहेको छ क्या जित्यो भने नेपाल र नेपालीको लागि त्यसमा केही दोषहरू सबै त्यो सबैको जिम्मेवारी म लिन्छु नेपालको जय होस् त्यो मायाले मलाई लाग्छ अहिलेको जेनेरेसन मात्र होइन अब आउने अर्को कयौँ पुस्ताहरूलाई पनि क्रिकेटमा लागेर केही भविष्य सुरक्षित गर्न सक्छु भन्ने खालको एउटा ठुलो मोटिभेसन हामी सबैले पाएका छौँ र एकैचोटि यति धेरै रकम सायद पहिलोचोटि इतिहासमा कुनै खेलले पाएको होला त्यसको लागि पनि मलाई लाग्छ खेलाडीहरू यदि आफ्नो खेलमा लागिराख्नु भएको छ भने राम्रो गर्नुहुन्छ भने राज्यले यहाँलाई सम्मान गर्ने नै छ पहिलो दिन नेपाली टोली बाहिर खेल्न जाँदाखेरि नै मलाई एकैचोटि खेलाडीको पुरस्कारको भनेर भन्दा म त के भएकै थाहा थिएन क्या अनि मैले सचिव साहबलाई पनि सोधेको थिएँ मलाई त क्याप्टेनले क्रिकेटको क्याप्टेनले पुरस्कारको कुराहरू के हो यो भनेर भन्दा अनि मैले बुझिसकेपछि अनि पछि त्यो प्रोसेसमा हाम्रो बिहिबारको नियमित बैठकमा हामी त्यहाँ अगाडि बढ्न थाल्यो होइन मलाई त्यतिखेर कस्तो महसुस भएको थियो भन्दा कानुन बनाइसक्नु भएको रहेछ हाम्रो परिषदले प्रक्रिया सबै भइसकेको रहेछ अनि यो वर्ष त्यो यो यो निर्णय जुन छ त्यो कार्यान्वयन हुँदैन खेलाडीले पुरस्कार पाउँदैन भनेपछि मैले चाहिँ झन् त्यो दिन हाम्रो कप्तान रोहितले पनि भनिसकेपछि मैले चाहिँ एउटा म चाहिँ एकवरै भएँ क्या त्यसपछि के हो यसको प्रोसेस ल के छ कागज पठाइसक्यो भनेर सोद्धा राम्रो के भन्दा सदस्यजी साहबले मलाई ब्रिफिङ गर्दाखेरि यो त सबै तयारी भएर अगाडि बढ्यो भनिसकेपछि हामी मन्त्रालयबाट पनि सचिव साहब हामी सबैजना चाहिँ यस्तै लाग्यौँ कि यो मन्त्रालयको सचिव साहब आफै पनि अर्थ मन्त्रालय पुग्नु भयो हाम्रो साथी अंशुहरूदेखि लिएर सबै पनि पुग्यो कस्तोसम्म परिस्थिति भयो भन्दा त्यहाँ अर्थमा जाँदाखेरि फाइल पठाइसक्यो फाइलै छैन भनिदिने अनि हामीले पठाएर फाइल खोजेर पनि अगाडि सार्यौँ त्यो हुँदा हुँदा पछि मन्त्री परिषदबाट पनि त्यो एकदम सौहार्दपूर्ण तरिकाले पनि भयो एउटा पोइन्टमा गएर त म अलिक त डिसपोइन्टेड पनि भइसकेको थिएँ यत्रो कानुनपट्टै आइसकेका चिज यो नै नहुने के भयो यो भनेर जुन त्यो मैले चाहिँ त्यही भएर अहिले आजभोलि अलिकति शासकीय व्यतिथिको कुराहरू पनि गर्न थाले पनि त्यसपट्टै थियो अर्थमन्त्रीजी त एक दिन मसँग झस्किनु पनि भयो होला म त पछि पछि गएर उहाँलाई यो मेरो खेलाडीको पैसा कहिले हुन्छ समेत पनि उहाँलाई मैले भनेको थिएँ अनि उहाँले अरू चिजहरू त होइन अर्थमन्त्रीज्यू यो खेलाडीको पुरस्कार एउटा त मैले बोल्या छु बोल्या कुरा पुर्याउनु पर्छ भन्ने हिसाबमा उहाँले पनि त्यसलाई सहजीकरण गरिदिने मन्त्री परिषदको बैठकबाट पनि त्यहाँ जिम्मेवार मान्छेहरूलाई भनिदिने र आज यो भएकोमा मलाई साँच्ची नै आफ्नो कार्यकालमा हामी सबैले सत्प्रयास गऱ्यौँ भने सम्भव हुन्छ भन्ने कुरा मैले अनुभूति गरेको छ तपाईँहरू सबैलाई यो सत्प्रयासको लागि धन्यवाद अब दावा दाई एकदम सिनियर पनि दाईले पनि यो बिचमा मलाई एकदम राम्रोसँग गाइडहरू गर्नुभएको हो यहाँभित्र भएका चुनौती म तपाईँहरूलाई एउटा कुरा के पनि स्पष्ट पार्न चाहन्छु भन्दा मैले यो जिम्मेवारी लिएदेखि मेरो कोही पनि व्यक्तिसँग आग्रह पूर्वाग्रह होइन मेरो व्यतिथिसँगको लडाइँ हो यसमा तपाईँहरूले मलाई साथ दिनुपर्छ एकदमै धेरै व्यतिथिहरू रहेछन् मैले भने हाम्रो मन्त्रालयमा मात्र होइन शासकीय प्रणालीमै यस्ता खालका चुनौतीहरू छन् यो हामी सबै मिलेर आज म मन्त्री भएर मात्र होइन भोलि मन्त्री हुन सम्भावना भए अरू पनि छन् जो आए पनि यस्तो व्यतिथि सामना गर्नुपर्ने कुराहरूबाट हामीले यसलाई हामी लड्न सक्नुपर्छ सो यसको लागि आज कविराजसँग त अब चितवनमा पनि भेट्ने उसले पलेसाको लागि जस्तो खालको मिहिनेत गरिरहेको उसले मलाई अपडेटहरू पनि गरिरहेको हुन्थ्यो मैले पनि केही जानकारीहरू लिइरहेको थिएँ पलेसाको ट्रेनिङ्सहरू के भइरहेछ भनेर अनि उसले पनि एकदमै मिहिनेत गरिरहेको अनि हामीले खेलाडीहरूलाई देखिराख्दाखेरि प्रशिक्षकहरूलाई र त्यसको पर्दा पछाडि बसेको हाम्रो परिषद हाम्रा आदरणीय गुरुहरूलाई छुटाउनु हुँदैन किन भन्दा म आफू पनि पहिला आर्टिस्ट भएकोले गर्दा गएर यसो म्युजिक बजाउँदाखेरि म पो देखिन्छ तर त्यहाँ साउन्डको मान्छे देखिँदैन आयोजकहरूले त्यहाँ गरिरहेको मिहिनेत देख्दैनौँ होइन तपाईँहरू सबैजना इभन सञ्चारकर्मी साथीहरूले योपालि यति झकझकाइदिनु भयो कि सकारात्मक तरिकाले यो हामी सबैको सामूहिक उपलब्धि हो तपाईँहरू सबैलाई धन्यवाद जोरदार ताली बजाउन चाहन्छु अब अलिकति कुराहरू यो खेल जगतमा क्रिकेट गेममा जुन खालको भइरहेछ हिजो मलाई एक दुईवटा कुराले अलिकति मन छोयो पनि खेलाडीहरू खेलिरहेछन् मैले त्यहाँ केही प्रतिक्रियाहरू देखेँ क्या 18-19 वर्षका साथीहरू खेलिरहेछन् खेलाडीको अर्कै खालको मानसिक तनाव भइरहेको हुन्छ क्या तर त्यहाँ साथीहरू प्रतिक्रिया कस्तो दिइरहेछन् भन्ने कुराले समाज कतातिर गइरहेछ यो कुरा पनि मेरो लागि चाहिँ एकदमै पेचिलो विषय भएको छ क्या हामी यता शासकीय व्यतिथिमा लडिरहेछौँ तर सामाजिक व्यतिथि पनि किन भन्दा हाम्रो खेलाडीहरूको मनोविज्ञान मानसिक स्वास्थ्य
यो पनि त्यति नै दुरुस्त हुनुपर्ने महत्त्वपूर्ण छ। अहिले हाम्रो सदस्य सचिवज्यूले पनि भन्नुभयो कबड्डीको महिलाहरूले ल्याउँला र उल्ल्याएर देखाए त होइन, मलाई त्यो मानसिक त्यहाँ सामाजिक सञ्जालमा प्रतिक्रिया गरिदिने मान्छेलाई त म के विनम्रता अनुरोध गर्छु, बरु गाली हामीलाई नै गर्नुहोस् तर त्यो खेलाडीको त्यतिखेरको मनोविज्ञानलाई त्यसरी खेलाची नगरिदिनुहोस्। भोलि ऊ खेल्न जाँदाखेरि ऊ कुन मनोविज्ञानले खेल्ने, अरू खेलाडीहरू कसरी उत्पादन हुन्छन्, एउटा खेलमा एउटा खेलाडीलाई तैँले गर्दा हारिस भन्न मिल्छ, मिल्दैन नि। यस्ता खालका प्रतिक्रियाहरूमा म समाजलाई सचेत पनि गराउँछु, यस्तो मनोविज्ञानले हाम्रो समाजको दशा कतातिर गइरहेको छ देखाउँछु। अर्कोतिर हेर्नुहोस् त, हिजो क्रिकेट जितेन, अघि हाम्रो सचिव साहबले भन्नुभएको छ, तर 2 अर्ब विश्वका मान्छेले नेपाली झन्डा देखे, नेपाली गान पनि त सुने नि। त्यो आफैमा एउटा उपलब्धि हो कि हामीले यो मन्त्रालय सम्हाल्नु अगाडि चाहिँ यो देशमा खेलकुद र खेलाडी चाहिँ जगजग थियो र, अनि हामी आइसकेपछि 3 महिनामा तैँले एउटा स्टेडियम त बनाउन सकेनस् भन्छ। 3 महिनामा कसरी स्टेडियम मन्त्री आफै गएर बना भने हो कि होइन, कतिवटा बनाउने हो त्यो। हामी नीति विधिमा काम गर्दैछौँ। त्यो मलाई त कहिले काहीँ कस्तो फिल हुने भन्दा होइन, त्यो प्रतिक्रियाहरू कहिले काहीँ होइन, उहाँलाई धन्यवाद पनि भन्छु। यो देशको 70 वर्ष अगाडि म जन्मिनुदेखि अगाडिको खेलकुदको व्यतीत मैले गर्दा भए हो कि जस्तो कि अहिले त्यही भएर यो माइक भन्दाखेरि तर्सिया पनि म त्यही हो क्या, होइन होइन, सबैजना मिलेर गरौँ। अनि हिजोको हेर्नुहोस् त हाम्रो साथीहरूले गर्दाखेरि आजको दिन साउथ अफ्रिकाका हरेक जनताले नेपाल भन्ने देश सम्झिँदा एकचोटि झस्के होला, 1 रनले हारे। यस्तो व्यतीतिहरूको विरुद्ध लडेर त्यो मैदानमा गएर जाँदाखेरि हिजोसम्म नचिनेको कुरा मैले पहिला प्रदेश सभामा हुँदा बागमती प्रदेशमा पनि भनेको थिएँ, हामी नेताले देश चिनाउने होइन, खेलाडी तपाईँहरूले त्यो झन्डा बोकेको पलेसाले जुन दिन त्यो मेडल जित्दाखेरि झन्डा बोकेर दौडेको भिडियो हेर्दा मेरो आँखामा आँसु आएको थियो कि, हामी नेताले होइन तपाईँहरूले जुन खालको त्यो फहराउनु भयो, मैले त्यतिखेर पनि भन्थेँ हामी जाँदा कहाँ विश्व रङ्गमञ्चमा नेपालको झन्डा देखाउनु पाइन्छ, तपाईँहरूले त त्यहाँ त्यो झन्डा र त्यो राष्ट्रिय गानमा सबैजनालाई एकछिन स्तब्ध बनाउनुहुन्छ। अनि यो विषय पनि कस्तो हो भन्दाखेरि म त कहाँनिर गौरवान्वित छु भन्दा पहिलो कार्यकारी जिम्मेवारी नै मेरो खेलकुद परेछ। यो हेर्नु त हिजो मैले हेरेँ राजनीतिक दलका सबै शीर्ष नेताहरूले कुनै पनि आग्रह पूर्वाग्रह नरहिकन खेलाडीहरूलाई सम्मान गर्नुभएको छ, शुभकामना दिनुभएको छ, यसमा वाद विवाद नै छैन। कुन वाद र, सबै नेता एक ठाउँमा आएर खेलाडीलाई बधाई दिने एउटै विधा भने हाम्रो यही रहन्छ त, खेलकुदले कतिलाई जोड्यो हेर्नुहोस् त। त्यही गर्दा त्यसले गर्दाखेरि म आदरणीय सबैजनालाई स तपाईँहरू मार्फत के रिक्वेस्ट गर्छु भन्दा हो, व्यतिथि छ, बनाउनु पर्ने कुरा पनि धेरै छन्, स्रोत साधनहरू सीमित छन्, तर यसलाई हामी सबैले सामूहिक रूपमा सम्बोधन गऱ्यौँ भने सक्छौँ। र अस्ति त्यो आजको दिन नेपाली खेलाडीहरूले गर्दा खेलाडी नेपाल मात्र होइन क्या, नेपाली खेल प्रेमी प्रशंसकहरूले पनि उच्च स्थान हासिल गरेका छन्। नेपाली खेलकुद प्रशंसकको प्रशंसा कसले गरेन हेर्दा आजको दिन विश्व विख्यात खेलाडी नेताहरूलेसम्म पनि गर्यो, प्रशंसक होस् त नेपाली जस्तो, न घाम भन्छ न छाया भन्छ, आफ्नो खेलाडीको मनोबल उच्च गराउनलाई न दिन न रात भनेर जहाँ पनि पुगेको छ भनेर त्यहाँ पनि छ। म प्रशंसक साथीहरूलाई पनि यही मञ्चबाट एकदमै आभार व्यक्त गर्न चाहन्छु, किन त्यहाँ मैले सकारात्मक कुराहरू पनि धेरै पाएको छु। मैले अघि चाहिँ अलिकति हुन त अब समाज पनि यस्तै छ, चन्द्रमामा पनि दागै देख्ने छ, उहाँहरूलाई त म धेरै भन्दिनँ, तर प्रशंसकहरूलाई म भन्न चाहन्छु, त्यतिखेर नेपाली खेलाडीहरूको मनोबल बढाउनलाई अस्ति टुडी खेलमा देखाएकोमा उहाँहरूको त्यो सहभागिता हेर्नुहोस् त, खेलाडीको मनोबल बढोस् भनेर होइन। सो हामीले समाजलाई त्यतातिर दौडाउनु पर्छ। अब योपालि अलिकति नीतिगत सुधारहरू पनि गर्न खोज्दैछौँ। म आज अलिकति इमोसनल पनि छु, किन भन्दाखेरि सुरुमा तब त्यो खेलाडीहरूले पैसा पुरस्कार अमाउन्ट मात्र होइन, किन भन्दा खेल खेलिराख्दाखेरि घरमा भएको समस्या कसले देख्छ त होइन। अझ महिला खेलाडीहरूको लागि त मेरो विशेष म केही गर्न चाहन्छु, किन भन्दाखेरि पुरुष र महिलाको एउटै चुनौती छैन, सामाजिक चुनौतीदेखि लिएर प्राकृतिक चुनौतीहरू पनि महिलाको अझ बढी छ। मैले त योपालि सदस्य सचिव साहबहरूलाई पनि के भनेको छु भन्दाखेरि अब बन्ने खेल पूर्वाधारहरू अनिवार्य महिला मैत्री हुनुपर्छ भनेको छु, किन भन्दा पुरुष खेलाडी त्यहाँ गएर सुई सुई खेल्ने र महिला खेलाडीहरूको त्यो चुनौती कसले देख्ने, त्यहीँनिर उसको मनोवैज्ञानिक र मानसिक चुनौतीहरू हुन्छ भन्नेसम्मको कुरा मैले निवेदन गरेको छु, र अब बन्ने पूर्वाधारहरू महिला मैत्री बन्छन्, अपाङ्ग मैत्री पनि बन्छ। सो
खेलकुद ऐनहरू संशोधन हुँदैछ, म यही मञ्चबाट के निवेदन गर्छु भन्दा युवा तथा खेलकुद मन्त्रालयको फङ्सनिङ कस्तो हो भन्ने कुरा पनि म अलिकति मैले जाहेरी तपाईँलाई निवेदन गर्नै पर्ने भएको छ। मन्त्रालय आफै नियामक निकाय हुँदै होइन, सङ्घहरू हो। खेलाडी उत्पादन गर्ने भनेको हाम्रो व्यवस्थाले कम्प्लिटली सङ्घहरूले हो, र त्यो सङ्घलाई फेसिलिटेट गर्ने र रेगुलेट गर्ने चाहिँ खेलकुद परिषद हो, र त्यो अनुसार काम भएको छ कि छैन भनेर हेर्ने चाहिँ मन्त्रालय हो, र मन्त्रालयले पनि काम गरेको छ कि छैन भनेर हेर्ने चाहिँ मन्त्री परिषद हो क्या। तर हाम्रो साथीहरू के भनिराख्नु भएको छ, फ्लडलाइट किन बनेन, मन्त्री भएर फ्लडलाइट एउटा राख्न सकेनस् भनिरहेको छ क्या। होइन, ऊ हामी तारन तार क्यानलाई के भनिरहेको छ, ए मास्टर प्लान ल्याउनुहोस्, अन्तर्राष्ट्रिय मान्यता अनुसार छ कि छैन, मूल्य मान्यता अनुसार हामी सोध्दैछौँ। सो कसको के काम हो, स्ट्रक्चरल फङ्सनलिजम भन्ने काम त गर्नु पऱ्यो नि। मैले जतिसुकै चाहे पनि एरिकाले जस्तो म हान्नै सक्दिनँ, किनभने त्यो हान्ने काम मैले भने खेल्ने काम त एरिकाको हो, तर उसले राम्रोसँग खेल्ने चिजको सुनिश्चितता चाहिँ म गर्न सक्छु। त्यसको उदाहरण यही हो। सो सबैको काम कसको काम के हो भन्ने कुरा सबैले बुझिदिनु पऱ्यो क्या। होइन, हो व्यतिथिहरू पहिलादेखि छ, हामीले तारान्तार योपालि एटलिस्ट अहिले हाम्रो मन्त्रालयको सबैभन्दा ठुलो काम त के भएको छ थाहा छ, मन्त्रालयमा नियमित काम हुन थालेको छ, पहिला त्यति पनि हुँदैन रहेछ क्या। हाम्रो सचिव साहबले हरेक हप्ता कार्य विवरण चाहिँ तपाईँको सामाजिक सञ्जालमा प्रकाशित गर्न थाल्नु भएको छ, यो पनि त उपलब्धि हो, सानो सानो उपलब्धि जोडेका छौँ हामीले। म हाम्रै पार्टीको साथीहरूलाई मान्यजीहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु, म पछाडि मेरो सहमहामन्त्री पनि देखिरहेको छु, जुन खालको हाम्रो नियमित हप्ताको बैठकहरूले गरेको मार्गदर्शन र आजकै कार्यक्रम पनि यसरी गर्नुपर्छ भनेर तपाईँहरूको भूमिकालाई पनि सम्मान व्यक्त गर्छु, किन यो सबैको कलेक्टिभ एफर्ट हो नि त। मैले अघि नै भने एकजना खेलाडीले आफ्नो प्रदर्शन गर्नको लागि कति मेहनत गरेका छ, गुरुहरूले कति गरेका छ भन्ने कुरा त त्यहाँ देखिने हो नि त। मेरो पनि टिम छ यहाँ, होइन, मन्त्रालयकै टिम, मेरो महाशाखा प्रमुखदेखि लिएर परिषदका सदस्य सचिवदेखि लिएर गुरु मेरो मान्य साथीहरूदेखि लिएर यो टिम सबैजना, यो नै स्पोर्ट्स स्पिरिट पनि त हो नि। टिमवर्क भने स्पोर्ट्स स्पिरिट होइन, अनि नेपालमा पोलिटिक्समा टिमवर्क र त्यो स्पोर्ट्सम्यानसिप नभएर देशको राजनीति पनि फोहोर भयो, यही कारणले हो नि त। यही सुसंस्कृत राजनीति जुन चाहिँ म खेलाडीहरूबाट, खेलप्रेमीहरूबाट, प्रशंसकहरूबाट सिकेको कुरा राजनीतिमा पनि सुसंस्कृत राजनीतिको रूपमा स्थापित गर्न चाहन्छु, मलाई सबैजनाको साथ सहयोग चाहिएको छ। यही कुराहरू हो, म आज आइएम रियली थ्याङ्कफुल यो चिजको लागि, जुन प्रक्रियाको लागि अगाडि नै परिषदबाट सदस्य सचिवले अगाडि बढाउनु भएका प्रक्रियाहरूदेखि लिएर, यो म त एउटा टाइममा के चिन्तित भइसकेको थिएँ भन्दाखेरि यो हामीले नै प्रक्रिया सुरु गरेर गरेर त 5 वर्ष नै पाउँदैन कि जस्तो लाग्थ्यो मलाई त एउटा पोइन्टमा गएर। तर सबै चिज भए पनि ताकेता गऱ्यो, पवित्र भावनाले गरेका कुरा चाहिँ ईश्वरले पनि सुन्छन् भन्ने कुराकै यो सबुत हो, होइन। सो